जय श्रीमन्नारायण। अखिले हे प्रत्यनीक कल्याणैकतान श्वेत समस्त वस्तु विलक्षणानंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्याम सुंदर को साक्षात प्रियतम महीना पुरुषोत्तम मास भगवान मुरलीधारी प्रभु का चरण में साष्टांग प्रणति गर्दै समस्त पूर्वाचार्यगण स्वाचार्य श्रीचरण समस्त आचार्य वर्ग समस्त भक्त भागवत मण्डली सबैमा यथोचित वन्दन गर्दै भगवानका कृपाले प्राप्त भएको यस वाणीलाई भगवत चर्चा गर्दै भगवान कृष्णचन्द्रको अत्यन्त पवित्रतम प्यारो महिना पुरुषोत्तम मास, यस मासमा हामीहरूले भगवानका पावन चरित्रहरू पुरुषोत्तम मास महात्म्यका द्वारा श्रवण गरिरहेका छौँ। हामी क्रमशः आज त्रयोदश दिवसमा आइपुगेका छौँ। श्री बृहन् नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम मास महात्म्यका 12 अध्यायको पाठ अनि त्यसको कथालाई हामीले हिजोसम्म श्रवण गऱ्यौँ। आज हामी 13औं अध्यायको पाठ र त्यसको कथा सुन्न लागिरहेका छौँ। आउँ सर्वप्रथम महात्म्यको 13औं अध्यायको पाठलाई श्रवण गरौँ, त्यस पछाडि हामी कथा गङ्गामा प्रवेश गर्नेछौँ। ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ त्रयोदशोऽध्यायः। ऋषय ऊचुः। सूत महाभाग वदनो वदताम्बर दृढधन्वा कथं प्राप पुरुषोत्तमसेवनात्। सूत महाभाग वदनो वदताम्बर दृढधन्वा कथं प्राप पुरुषोत्तमसेवनात्। सौराज्यं पुत्रपौत्रादीन् ललनां च पतिव्रतां कथं च भगवल्लोकम् अवाप योगी दुर्लभम्। शृण्वतां ते मुखाम्भोजात् कथासारं मुहुर्मुहुः अलं बुद्धिर्नस्तात यथा पीयूषपानतः। अतो विस्तरतो ब्रूहि इतिहासं पुरातनम् अस्मद्भाग्यबलेनैव धात्रा सन्दर्शितो भवान्। सूत उवाच। सनातनमुनिर्विप्रा नारदाय पुरातनम् इतिहासमुवाचेमं स एव प्रोच्यतेऽधुना। शृण्वन्तु मुनयः सर्वे चरित्रं पापनाशनं यथाधीतं गुरुमुखाद् राज्ञो वै दृढधन्वनः। श्रीनारायण उवाच। शृणु ब्रह्मन् प्रवक्ष्येऽहं भूपस्य दृढधन्वनः कथां पुरातनीं रम्यां स्वर्धुनीमिव पावनीम्। आसीद् हैहयदेशस्य गोप्ता श्रीमान् महीपतिः चित्रधर्मेति विख्यातो धीमान् सत्यपराक्रमः। तस्य पुत्रोऽति तेजस्वी दृढधन्वेति विश्रुतः स सर्वगुणसम्पन्नः सत्यवाग् धार्मिकः शुचिः। आकर्णान्तविशालाक्षः पृथुवक्षः महाभुजः अवर्धतमहातेजः सार्धं गुणगणैरसौ। अधीत्य साङ्गान् निगमान् चतुरश्चतुरो मुदा सकृद्निगतमात्रेण प्रागधीतानिव स्फुटम्। दक्षिणां गुरवे दत्त्वा सम्पूज्य विधिवच्च तं गुरोरनुज्ञया धीमान् पितुः पुरमजीगमत्। जनयन्नयनानन्दं निजपत्तनवासिनां चित्रधर्मापितं पुत्रं दृष्ट्वा लेभे परां मुदम्। युवानं सर्वधर्मज्ञं प्रजानां पालने क्षमम् अतः परं किमत्रास्ति संसारे सारवर्जिते। आराधयामि श्रीकृष्णं द्विभुजं मुरलीधरं प्रसन्नवदनं शान्तं भक्तानाम् अभयप्रदम्। ध्रुवाम्बरीशशर्याति ययाति प्रमुखा नृपाः शिविश्चरन्ति देवश्च शशबिन्दुर्भगीरथः। भीष्मश्च विदुरश्चैव दुष्यन्तो भरतोऽपि वा पृथुरुत्तानपादश्च प्रह्लादोऽथ विभीषणः। एते चान्ये च राजानस्त्यक्त्वा भोगान् अनेकशः अध्रुवेण ध्रुवं प्राप्ता आराध्य पुरुषोत्तमम्। अतो मयापि कर्तव्यम् अरण्ये हरिसेवनं छित्त्वा स्नेहमयं पाशं दारागारसुतादिषु। इति निश्चित्य मनसा समर्थे दृढधन्वनि
धुरम्यस्य जगामासु विरक्तः पुलहाश्रमं तत्र गत्वा तपस्तेपे श्रीकृष्णं मनसा स्मरन् निःस्पृहः सर्वकामेभ्यो निराहारो निरन्तरम् कियत्कालं तपस्तप्त्वा हरेर्धाम जगामसः दृढधन्वापि शुश्राव स्वपितुर्वैष्णवीं गतिं हर्षशोकसमाविष्टो ह्यकरोद् और्ध्वदेहिकं पितृभक्त्या महीपालो विद्वज्जनवचस्थितः पुष्करावर्तके पुण्ये नगरेऽत्यन्तशोभिते राज्यं चकार भूपालो नीतिशास्त्रविशारदः तस्य शीलवती भार्या नाम्नाया गुणसुन्दरी विदर्भराजतनया रूपेणा प्रतिमा भुवि पुत्रान् सा सुषुवे दिव्यान् चतुरश्चतुरान् शुभान् पुत्रीं चारुमतीं नाम सर्वलक्षणसंयुतां चित्रवाक् चित्रबाहुश्च मणिमान् चित्रकुण्डलः सर्वे ते मानिनः शूरा विख्याता नामभिः पृथक् दृढधन्वा गुणैः ख्यातः शान्तो दान्तो दृढव्रतः रूपवान् गुणवान् शूरः श्रीमान् प्रकृतिसुन्दरः वेदवेदाङ्गविद्वाग्मी धनुर्विद्याविशारदः सुनिर्जितारिषड्वर्गः शत्रुसङ्गविदारणः क्षमया पृथिवीतुल्यो गाम्भीर्ये सागरोपमः पितामहसमः साम्ये प्रसादे गिरिशोपमः एकपत्नी व्रतधरो रघुनाथ इवापरः अत्युग्रवीर्यः सद्धर्मी कार्तवीर्य इवापरः श्रीनारायण उवाच एकदा निशिसुप्तस्य चिन्तासीत् तस्य भूपतेः अहोऽयं वैभवः केन पुण्येन महता भवत् न मया च तपस्तप्तं न दत्तं न हुतं क्वचित् कमिदं परिपृच्छामि मम भाग्यस्य कारणम् एवं चिन्तयतस्तस्य रजनी विरतिं गता ब्राह्मे मुहूर्ते उत्थाय स्नानं कृत्वा यथाविधि उपस्थायार्कमुद्यन्तं सन्तर्प्य भगवत्कलाः दत्त्वा दानानि विप्रेभ्यो नमस्कृत्वा स्वमारुहत् ततोरण्यं जगामासु मृगयासक्तमानसः मृगान् वराहान् शार्दूलान् जघान गवयान् बहून् कश्चिन् मृगो हतोरण्ये बाणेन दृढधन्वना वनाद् वनान्तरं यातो बाणमादाय सत्वरं शोणितश्रुतिमार्गेण राजाप्यनुययो मृगं मृगः कुत्रापि संलीनो राजा बभ्राम तद्वनं तृषाक्रान्तः सकासारं ददर्श सागरोपमं तत्र गत्वा सुपीत्वासौ पानीयं तीरमागतः ततो ददर्शन्यग्रोधं घनच्छायं महातरुं तज्जटायां निबध्यास्वं निशसादमहीपतिः तत्रागमत्खगः कश्चित् कीरः परमशोभनः मानुषीमीरयन् वाणीम् अतुलां नृपमोहिनीं सुखः पपाठ सुश्लोकम् एकमेव पुनः पुनः सम्बोध्य दृढधन्वानम् एकाकिनम् उपस्थितं विद्यमानातुलसुखम् आलोक्यातीव भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यसि विद्यमानातुलसुखम् आलोक्यातीव भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यसि बारम्बारमिदं पद्यं पपाठ नृपतेः पुरः श्रुत्वा तस्य वचो राजा मुमुहे मुमुदेऽपि च किमेतद् उक्तवान् कीर एकं पद्यं पुनः पुनः नारिकेलमिवागम्यं दुर्बोधं सारसंवृतं किं वा नायं भवेत् कृष्णद्वैपायनसुतः परः श्रीकृष्णसेवकं मूढं मग्नं संसारसागरे विष्णुरातमिवोद्धर्तुं कृपया मां समागतः इति चिन्तयतस्तस्य तत्सेना समुपागता कीरस्त्वदर्शनं प्राप्तो बोधयित्वा नराधिपं राजा स्वपुरमागत्य कीरवाक्यम् अनुस्मरन्
वाच्यमानोऽपि न वोचद विनिद्रस्त्यक्तभोजनः राज्ञी रहस्यमागत्य राजानं पर्यपृच्छत गुणसुन्दर्युवाच भो भो पुरुषशार्दूल दौर्मनस्यमिदं कुतः उत्तिष्ठोत्तिष्ठ भूपाल भुङ्क्ष भोगान् वचो वद एवं स्त्रियानुनीतोऽपि न किञ्चित् अवदन् नृपः स्मरन् सुखवचस्तथ्यं दुर्गेयममरैरपि सापि बाला विनिश्वस्य भर्तृदुःखातिपीडिता न बुबोध निजस्वामी चिन्ताकारणमुत्कटम् एवं चिन्तानिमग्नस्य राज्ञः कालः कियान् गतः सन्देहसागरोत्तारे हेतुं नैवावलोकयत् नारद उवाच इति चिन्तयतो धरापतेर्वदजातं दृढधन्वनस्य किं विमलं चरितं हि वैष्णवं खलु संहन्ति मनाक्श्रुतं मुने इति चिन्तयतो धरापतेर्वदजातं दृढधन्वनस्य किं विमलं चरितं हि वैष्णवं खलु संहन्ति मनाक्श्रुतं मुने। हरिः ओं तत्सत्। श्रीबृहन्नारदीयपुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायणनारदसंवादे दृढधन्वोपाख्याने दृढधन्वनो मनःखेदो नाम त्रयोदशोऽध्यायः। श्रीहरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री बृहन्नारदीय पुराण अंतर्गत को पुरुषोत्तम मास महात्म्य को 13 अध्याय को पाठलाई हामीले अहिले श्रवण गऱ्यौँ। अब यसका कथामा प्रवेश गर्नुभन्दा अगाडि 12औं अध्यायसम्म हामीले हिजोसम्म आइपुग्दा महात्म्यमा के श्रवण गऱ्यौँ यसको संक्षेप सारलाई हामी पहिले पुनरावलोकन गरौँ। सर्वप्रथम भूवैकुण्ठ नैमिषारण्य क्षेत्रमा ऋषिहरू यज्ञ गरेर बस्नुभएको छ। सुतजीको आगमन भयो। शास्त्रको सार के हो, आत्माको कल्याण केले हुन्छ जिज्ञासा गर्नुभयो ऋषिहरूले। सुतजीले भगवान नारायण र नारद मुनिको दिव्य संवादलाई सुनाउन प्रारम्भ गर्नुभएको छ। नारदजीले यही नै जिज्ञासा गर्नुभएको थियो भगवान नारायणसँग गएर बदरीका आश्रममा। पुरुषोत्तम मासको उत्पत्ति अनि त्यसको पीडा आदि आख्यानलाई भगवान नारायणले सुनाउँदै हुनुहुन्छ। भगवान श्रीकृष्ण र पाण्डवहरूका संवादका क्रमले एकपटक यो पुरुषोत्तम मास प्रकट भयो। यसका स्वामी छैनन्, कोही अधिष्ठाता देवता छैनन्, यो मल हो, यसमा शुभ कर्म गर्न हुन्न, यसमा सूर्य सङ्क्रान्ति पर्दैन भनेर सबैले तिरस्कार गरेका छन्। अत्यन्तै चिन्तित भएको त्यो अधिक मास पुग्दछ रमा वैकुण्ठमा। भगवान पाण्डवहरूलाई यही कथा सुनाउँदै हुनुहुन्छ। उहाँ गएर रोयो करायो। त्यस पछाडि भगवान श्री वैकुण्ठनाथले गोलोकमा भएको आफ्नो स्वरूप श्रीकृष्ण स्वरूपमा लिएर जानुहुन्छ त्यो अधिक मासलाई। उसका मनका सारा व्यथाहरू सुनाइदिनु भयो। भगवान गोलोकाधिपति श्रीकृष्णचन्द्रले भन्नुभयो, हे वैकुण्ठनाथ, यसले चिन्ता गर्न पर्दैन। अब आजका दिनबाट मैले आफ्नो यो पुरुषोत्तम पवित्र नाम यसलाई मैले अर्पण गरिदिएँ। ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य, तेजी, षड ऐश्वर्यहरू पनि आजकै दिनबाट यसलाई मैले समर्पण गरिदिएको छु। मेरा मङ्गल गुणहरू सबै यसलाई नै मैले प्रदान गर्दछु। यसका स्वामी छैनन्, यसले अब चिन्ता गर्न पर्दैन। आजका दिनबाट म आफै यस मासको स्वामी बन्नेछु। अरू सबै सकाम महिनाहरू हुन्, वैशाख आदि गरेका। यो एउटा मात्र निष्काम महिना हुनेछ जहाँ निष्काम कर्मको सिद्धि हुनेछ। मासहरूको राजा बन्नेछ यो। अब कहिले यसले चिन्ता गर्न पर्दैन। पुरुषोत्तमका भक्तका इच्छाहरूलाई मैले चाँडै पूर्ण गरिदिनेछु भनेर भगवानले आशीर्वाद प्रदान गरी बक्सन्छ। भगवान वैकुण्ठनाथले लिएर आउनुभयो वैकुण्ठमा।
त्यस दिनबाट पुरुषोत्तम मास अत्यन्तै प्रसन्न भएर रहन लागेका छन्। यतातिर भगवान श्रीकृष्णले भन्नुभयो, यस्तो पवित्रतम पुरुषोत्तम मास आयो, तपाईहरू आफ्नो राज्यबाट भ्रष्ट भएका कारण अनि कौरवहरूबाट त्रास सन्तासका बीचमा यो वनमा जीवनयापन गर्नुपर्दा तपाईहरूले कतिखेर यो पवित्र महिना आयो कसरी गयो ख्याल गर्नु भएन र आज यो कष्ट भइरहेको छ। यसमा अर्को पनि कारण छ भनेर द्रौपदीजीको पूर्वजन्मको वृत्तान्त सुनाउनु हो। मेधावी ऋषिकी छोरी यिनी पूर्वजन्ममा त्यस समय पिताले छोडेर जानुभयो, माताजी सानैमा परलोक हुनुभएको थियो। चिन्तित भए कि यिनलाई दुर्वासा ऋषिले दर्शन दिनुहुन्छ। अब म के गरौँ, मेरो कल्याण के गरी हुन्छ? ऋषि दुर्वासासँग जिज्ञासा गर्दा उनलाई ऋषि दुर्वासाले भन्नुभयो, पुरुषोत्तम मासको व्रत गर देवी, अब 3 महिना पछाडि आउँदैछ। यसो गर्यो भने तिम्रा सारा मनोवाञ्छाहरू सिद्ध हुनेछन्। यस्तो निष्काम महिना छ, भगवानमा एक रस भक्ति गरेर रहौ, यसैले कल्याण हुन्छ भनेर पुरुषोत्तम मासको जब स्तुति गर्नुभयो दुर्वासाले, यी बालिका भन्छन्, यस्तो मलमासको प्रशंसा तपाईँ गरिरहनु भएको छ। वैशाख आदि गरेका, माघ कार्तिक आदि गरेका महिनाभन्दा यो कसरी श्रेष्ठ भयो? यो त मल हो जसमा सूर्य सङ्क्रान्ति छैन। गणेश, अम्बिका, यसै गरी अरू देवताहरू छन्, ती देवताहरूभन्दा पनि यो अधिक फल दिने कसरी भयो? भगवान नारायणभन्दा पनि अत्यधिक फल दिने कसरी भयो? भगवान शङ्करभन्दा उत्तम कसरी भयो? तपाईँका कुरा मलाई ठिक लागेन। यसरी ठाडै ऋषि दुर्वासाको उपदेशलाई अवज्ञा गरिन् बालिकाले। ऋषि क्रुद्ध हुनुभएको छ, तर पनि मित्रकी छोरी हुन् भनेर श्राप दिनु भएन। अन्तिममा भन्नुभयो, जसको प्रारब्ध जे छ त्यसले भोग्नै पर्दछ। आफूले गरेका कर्म अहिले होस् अर्को जन्ममा भए पनि उसले भोग्नु पर्दछ। त बालिकै छेस्, तैँले यो श्राप सहन गर्न सक्दिनस् भनेर मैले तँलाई श्राप दिइनँ। मेरो मित्रकी छोरी पनि होस्। ठिक छ, अब हुने कुरा अगाडि भएर जान्छ, म जान्छु भनेर उहाँ बद्रिका आश्रमतर्फ जानुहुन्छ। ऋषिको अपमान भयो। पुरुषोत्तम मासको अवहेलनाका कारण अत्यन्तै निष्प्रभा जस्ती बनेकी छन् ती गुणसुन्दरी मेधावी ऋषिकी छोरी। उनले विचार गरिन्, दुर्वासा ऋषि रिसाउनुभयो, मेरो यो दुर्दशा हुने भयो, अब भगवान शङ्करको आराधना गर्छु भनेर प्रगाढ आराधना प्रारम्भ गर्दछिन्। यस्तो तपस्या गरिन् यिनले। ग्रीष्म ऋतुमा पञ्चाग्निका बीचमा बसेर तपस्या गर्दछिन्। शिशिर ऋतुमा शीतकालमा आकण्ठ जलमा डुबेर तपस्या गर्छिन्। समय बित्दै गयो, तपस्या सिद्ध भयो। भगवान शङ्करले दर्शन दिनुभयो, वरदान माग सोध्नुभयो। तिनका भित्र हृदयमा जे कुण्ठा जस्तो बनेको थियो, मेरा पति भएनन् भनेर, उनले वरदान माग्ने समय भगवान शङ्करसँग मलाई पति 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 दिनुहोस् 5 पटक भनिन्। भगवान शङ्करले तथास्तु भनिदिनुभयो। तिम्रा 5 पति हुन्छन् भन्ने जब आशीर्वाद मिल्यो भगवान शङ्करको, अत्यन्तै चिन्तित भइन्। उनले भनिन्, प्रभु, मैले त यो एउटा पीडाले गर्दा बोलेछु, मलाई त 1 पति चाहिएको हो। संसारमा 1 पत्नीका 5-5 पति कहाँ हुन्छन् र? यसले त मेरो मात्रै अकीर्ति होइन, हजुरको पनि एउटा लज्जाको कारण बन्दछ, किनभने हजुरकी भक्ता हुने म, हजुरले दिएको वरदान। त्यस कारणले हजुरले क्षमा गरी बक्सियोस्, मलाई 1 पति मात्रै मिलोस्। भगवान शङ्करले भन्नुभयो, देवी, व्यक्तिले गरेको कर्मको फल उसले पाउँछ। तिमीले दुर्वासा ऋषि जस्ता ज्ञानीको अपमान गर्यौ, यो अपराधको फल भोग्दैछौ। तिमीले पुरुषोत्तम मास जस्तो उत्तम महिनाको अवज्ञा गर्यौ, त्यस कारणले त्यसको फल पनि तिमीलाई मिलेको हो। तिमीलाई 5 पति मिल्नेछन्, यस जन्ममा होइन अर्को जन्ममा ज्ञानी हुन्छन्, राजा हुन्छन्, राजकुमार हुन्छन्, बलशाली हुन्छन्, चिन्ता नगर भन्दा भन्दै भगवान शङ्कर अन्तर्धान हुनुहुन्छ। तिनै गुणसुन्दरी मेधा ऋषिकी छोरी। समय बित्दै गयो, शरीर छुट्यो। यिनै मेधा ऋषिकी छोरी गुणसुन्दरी दोस्रो जन्ममा महाराज यज्ञसेनकी अग्निकुण्डबाट प्रकट भइन्। यज्ञ गरेका समयमा उहाँ नै हुनुहुन्थ्यो द्रुपदराज। उहाँकी कन्याका रूपले स्वीकार भयो। राजाले त्यसरी स्वीकार गर्नुभयो। द्रौपदी यिनको नाम भयो। यिनै हुन् मत्स्य वेदनद्वारा
सबै राजाहरूका बीचबाट स्वयंवरमा अपहरण गरेर अर्जुनले लिएर आएकी यिनी यस्ती हुन्। अनि यिनले त्यो पुरुषोत्तम मासको अवहेलन गरेका कारणले गर्दा त्यो भारी सभाका बीचमा दुशासनबाट चिरहरण गर्ने समयमा अत्यन्तै कष्ट बेहोर्नु पर्यो यिनले। तपाईँहरूले पनि आजसम्म पुरुषोत्तम मासको अवज्ञाका कारण यो कष्ट भोगिरहनु भएको छ। अब आउँदैछ पुरुषोत्तम मास। अब यसमा चाहिँ प्रमाद नगरिकन तपाईँहरूले पुरुषोत्तम मासको अनुष्ठान गर्नुहोला। तपाईँहरूले कौरवमाथि विजय प्राप्त गर्नुहुनेछ, गुमेको ऐश्वर्य पुनः प्राप्त गर्नुहुनेछ भनेर भगवान् त्यहाँबाट निस्केर जानुहुन्छ विदा भएर। त्यही पुरुषोत्तम मासको अनुष्ठानका प्रभावले पाण्डवहरूले महाभारतका युद्धमा कौरवहरूमाथि विजय प्राप्त गर्दछन्। भगवान् स्वयं साथमा हुनुहुन्छ पाण्डवका, अत्यन्तै आनन्दका साथ राज्य भोग गरिरहेका छन्। सुनाउँदै भन्नुभयो भगवान् नारायणले, हे नारदजी सुन्नुहोस्, भगवान् श्रीकृष्ण जानुभयो। आज पुरुषोत्तम मासको प्रभाव पाण्डवहरूले पुनः राज्य प्राप्त गरेका छन्। यस्तै एक राजा हुनुहुन्थ्यो सूर्यवंशमा हुनुभएका दृढधन्वा नाम गरेका। उहाँले पनि पुरुषोत्तम मासकै प्रभावले गर्दा अतुलनीय वैभव प्राप्त गर्नुभयो, अन्तिममा मोक्षपद प्राप्त गर्नुभयो भन्ने सम्मका कथाहरू हामीले 12 अध्यायसम्म हिजोसम्म आइपुग्दा हामीले श्रवण गऱ्यौँ। आज ऋषिहरूले सुतजीसँग सोध्नुहुन्छ, प्रभु सूत महाभाग बदनो बदताम्बर दृढधन्वा कथम प्राप पुरुषोत्तम सेवनात्। हजुर उपदेश गर्नेहरूमा अत्यन्तै श्रेष्ठ हुनुहुन्छ हे गुरुदेव। हजुरले यो बताइदिइ बक्सियोस् कि दृढधन्वा नाम गरेका राजा कसरी उहाँले ऐश्वर्य प्राप्त गर्नुभयो, कसरी उहाँले मोक्ष पद पनि प्राप्त गर्नुभयो, कसरी पुरुषोत्तम व्रत गर्नुभयो, यो कृपा गरेर बताउनुहोस्। त्यस्तो अतुलनीय वैभव भएको सुन्दर राज्य, पुत्र पौत्रादिले सहित भएर पत्नी पनि पतिव्रता प्राप्त गर्नुभएको थियो, हजुरले आज्ञा गर्नुभयो। भगवत धाम जो योगीहरूले पनि प्राप्त गर्न अत्यन्त दुर्लभ धाम हो, त्यस्तो धामलाई कसरी प्राप्त गर्नुभयो प्रभु। हजुरका श्रीमुखबाट निश्रित यी उपदेश वाणीहरू जति सुन्दै गयो त्यति सुनौ लागिरहेको छ। जसरी व्यक्तिले अमृत भोजन गरेर तृप्ति भइरहँदैन, अरू पिउँ लाग्दछ, हजुरका वाणी पनि त्यस्तै लागिरहेका छन्। त्यसो भएको हुनाले विस्तारपूर्वक महाराज दृढधन्वाको पावन चरित्रलाई श्रवण गराइदिनुहोस्। सुतजीले भन्नुभयो, ऋषि अत्यन्तै सुन्दर प्रश्न तपाईँले गर्नुभयो। यही प्रश्न नारदजीले पनि भगवान् नारायणसँग गर्नुभएको थियो। यो चरित्र पापीहरूका पापलाई नाश गर्ने अचुक औषधि जस्तो हो, जस्तो मैले सुनेको छु गुरुमुखबाट। दृढधन्वा महाराजको चरित्र त्यो म तपाईँहरूलाई पनि बताउँदैछु। भगवान् नारायणले नारदजीलाई उपदेश गर्दै भन्नुहुन्छ, ऋषि हो शृणु ब्रह्मन् प्रवेक्ष्येऽहं भूपस्य दृढधन्वनः कथां पुरातनीं रम्यां स्वर्धुनीमिव पावनीं। नारदजी तपाईँलाई महाराज दृढधन्वाको पावन चरित्र सुनाउँदैछु। अत्यन्तै रमणीय पुरानो कथा। जसरी गङ्गाजीमा गएर स्नान गर्दा व्यक्ति पवित्र हुन्छन्, यस कथा गङ्गामा स्नान गर्नाले पनि व्यक्ति अत्यन्तै पवित्र हुन्छन्। सुन्नुहोस्, हैहय देशमा एक राजा हुनुहुन्थ्यो, अत्यन्तै बलशाली सम्पत्तिशाली हुनुहुन्थ्यो। उहाँको नाम थियो चित्रधर्मा। अति धैर्यवान हुनुहुन्थ्यो, पराक्रम पनि अत्यन्तै सत्य थियो उहाँको पुत्र हुनुभयो एकजना दृढधन्वा नाम गरेका। सबै गुणले सम्पन्न हुनुहुन्थ्यो, सत्य बोल्नुहुन्थ्यो, उहाँ धार्मिक हुनुहुन्थ्यो, पवित्र भएर रहनुहुन्थ्यो। त्यो दृढधन्वा राजकुमार जसका आँखा अत्यन्तै ठुला थिए, वक्षस्थल विशाल, लामा हात, अत्यन्तै तेजस्वी हुनुहुन्थ्यो। अनेक मङ्गल गुणहरू थिए, राजोचित गुणहरू उहाँमा थिए। त्यस्ता सुन्दर बालक राजकुमार दृढधन्वाले पिताजीका आज्ञाअनुसार गुरुकुलमा बसेर अङ्गसहित वेदहरूको अध्ययन गर्नुहुन्छ। यस्तो मेधावी हुनुहुन्थ्यो उहाँ। एकपटक गुरुले सुनाउँदा मात्रै सबै विषयहरू धारण हुन्थे। सकृत निगत मात्रेण प्राग अधीतानि वस्फुटन। कहिले पढेको कुरो फेरि सम्झे जत्तिकै हुन्थ्यो उहाँलाई। गुरुजीले भन्ने बित्तिकै स्मरण भइहाल्थ्यो। सबैलाई आनन्द दिइरहनु भएको छ। गुरुजनहरू पनि प्रसन्न हुनुहुन्छ। यता
महाराज रानीहरू प्रजाहरू पनि ती राजकुमारको त्यस्ता शुभ लक्षणहरूलाई देखेर अत्यन्तै प्रसन्न भइरहेका छन्। समय हुँदै गयो, राजकुमार दृढधन्वा युवा अवस्थामा पुग्नुहुन्छ। महाराज चित्रधर्माले सम्झनुभयो, ओहो अब सबैको अनुराग पनि बढेर गएको छ, राजकुमारप्रति मेरो अवस्था पनि ढल्किँदै गएको छ, अब यिनलाई नै राज्यसनमा राख्न पर्यो भनेर प्रजाहरूसँग सोध्नुभयो। प्रजाहरूले सबैले अनुमोदन गरिदिए। महाराज हुन्छ, अब हजुरले राजकुमारलाई युवराजलाई नै राज्य पद दिनुहोला। सबैको सल्लाह अनुसार सक्षम पुत्र दृढधन्वालाई राज्यसनमा राजतिलक प्रदान गर्नुहुन्छ। सम्झिनुभयो चित्रधर्मा महाराजले, अब त राज्य पालन गर्ने पनि काम छोराले लिइसकेका छन्। अब मैले यो अन्त्य सुधार्नु पर्दछ। यो राज्यमा बसुन्जेलसम्म मैले कहिल्यै भजन गर्न पाइनँ। अब एकान्तमा जान्छु, गएर भगवानको भजन गर्दछु। आराधयामि श्रीकृष्णं द्विभुजं मुरलीधरं प्रसन्नवदनं शान्तं भक्तानाम् अभयप्रदं। त्यस्ता भगवान श्रीकृष्ण जसका दुई हात छन्, हातमा मुरली धारण गरी बसेको छ, अत्यन्तै प्रसन्न श्रीमुखले युक्त हुनुहुन्छ, शान्त हुनुहुन्छ, भक्तहरूलाई अभय प्रदान गर्नेवाला हुनुहुन्छ। त्यस्ता भगवानको आराधना गर्दछु। सम्झिनुभयो चित्रधर्मा महाराजले, बडे बडे राजाहरू भए सबैले भगवानकै आराधना गरेर त्यो मोक्ष पदलाई प्राप्त गरेका हुन्। ध्रुव हुनुभयो, अम्बरीश, सरियाती, ययाति, शिबी, रन्तिदेव, शशबिन्दु, भगीरथ, भीष्म, विदुर, दुष्यन्त, भरत, पृथु, उत्तानपाद, प्रह्लाद, विभीषण, यी सारा राजाहरूले यहाँ अतुलनीय वैभव भोग पनि भोग्नुभयो। त्यति मात्र होइन, यहाँ रहँदा रहँदै यो अध्रुव शरीर जो नश्वर शरीर छ, यही शरीरद्वारा त्यो ध्रुव तत्त्व, सनातन तत्त्व, परमात्मा तत्त्वलाई उहाँहरूले साध्नु पनि भयो, प्राप्त पनि गर्नुभयो। अध्रुवेण ध्रुवम प्राप्त आराध्य पुरुषोत्तमम। उहाँहरूका लागि बल भनेको केवल भगवान श्री पुरुषोत्तमको आराधना नै थियो। अब मैले पनि त्यही गर्नुपर्दछ, वनमा गएर एकान्तमा भगवानको भजन गरेर बस्नुपर्छ भनेर स्नेहमय पास जो पुत्र, पत्नी, सम्पत्ति, अरू सन्ततिहरूमा हुने जो स्नेह हो, त्यो एक प्रकारको बन्धन हो, पास हो। यसलाई अब छुटाएर जानुपर्छ भनेर जानुहुन्छ। अब एकाएक वनतर्फ जाँदै जाँदै पुलाहाश्रम पवित्र गण्डकीका तटमा आइपुग्नुभयो। अत्यन्तै सुन्दर स्थल छ, बडे बडे ज्ञानीहरूले जहाँ तपस्या गर्नुभएको छ। भगवान श्रीकृष्ण हृदयमा विराजित हुनुहुन्छ। महाराज चित्रधर्माको कुनै प्रकारको संसारको लौकिक फलहरूको कामना उहाँमा छँदै छैन। उहाँले विचार गर्नुभयो, अब आहार गरेर पनि केही लाभ छैन, निराहार बस्न पर्यो। केही नखाइकन बस्न थाल्नुभयो। भगवत भजनमा अत्यन्तै रत हुनुहुन्छ उहाँ। समय हुँदै गयो, प्रारब्ध सकियो। महाराज चित्रधर्माको शरीर ढल्दछ। उहाँको वैकुण्ठ गमन भयो। यता थाहा पाउनुभयो पिताजी परलोक हुनुभयो। पिताजीको मुक्ति भयो भन्ने थाहा पाएपछि पुत्र दृढधन्वा महाराज आउनुहुन्छ। आएर औरदैहिक कर्म गर्नुभयो। मनमा एक प्रकारको दुःख पनि भयो, पिताजीले छोडेर जानुभयो। अर्कापट्टिबाट सोच्नुहुन्छ, हो कस्तो उत्तम प्राप्ति गर्नुभएको छ यहाँले, आज संसारको सम्बन्ध नै छुटेको छ, भगवत धाम प्राप्त गर्नुभएको छ, त्यस कारणले धन्य हो पिता भनेर हर्ष पनि भयो उहाँलाई। जो महाभागवतहरू हुनुहुन्छ, भगवानका अनन्य भक्तहरू हुनुहुन्छ नि, उहाँहरूको शरीर छुट्दा यहाँ भएका भक्तलाई सामान्यतया दुःख लाग्दछ। किनभने भागवत गोष्ठीमा एक रत्नको विलय भएको छ। तर उहाँले प्राप्त गरेको त्यो दिव्यानन्द, भगवत कैंकर्य रूपी आनन्दलाई सम्झिने हो भने यहाँका भक्तहरूले दुःख नमानिकन त्यसमा आनन्दको उत्सव पनि गर्नुहुन्छ। पिताजीको भगवत धाम प्राप्तिलाई देखेर हर्षित पनि हुनुभएको छ। अन्त्येष्टि संस्कारहरू सम्पन्न गर्नुभयो। समय हुँदै गएको छ। महाराज दृढधन्वा अत्यन्त नीतिपूर्वक, धर्मपूर्वक प्रजाहरूको पालन गरिरहनु भएको छ। राज्यम चकार भूपालो नीतिशास्त्र विशारद। कसलाई के दण्ड दिनुपर्छ, कसलाई पुरस्कृत गर्नुपर्दछ, कसरी रक्षा गर्नुपर्दछ, यी सबै चिज उहाँले जान्नुभएको थियो। उहाँकी पत्नी हुनुहुन्थ्यो गुणसुन्दरी नाम गरेकी।
केवल नामले मात्र होइन, गुणले पनि सुन्दरी हुनुहुन्थ्यो। उहाँ विदर्भ राजाकी छोरी हुनुहुन्थ्यो। रूपेणा प्रतिमा भुवि, उहाँको समान रूप हुनेवाला अरू कोही नारी छँदै थिएनन् उस बेला जगतमा, त्यति सुन्दरी हुनुहुन्थ्यो। महाराज धीरधनुवा र महारानी गुणसुन्दरीका 4 छोराहरू हुन्छन्। एउटी चारुमती नाम गरेकी कन्या पनि पैदा हुन्छन्। अत्यन्तै नारीहरूमा हुने लक्षणले युक्त भएकी छन् ती चारुमती। पुत्रहरूमध्ये एक चित्रवाक, अर्का चित्रबाहु, अर्का मणिमान, अर्का चित्रकुण्डल नाम गरेका हुन्छन्। यिनीहरू पनि आफ्ना पिता समानशील रूप गुणवाला छन्। अत्यन्तै आनन्दका साथ राज्य सञ्चालन गरिरहनु भएको छ। धीरधनुवा वेद वेदाङ्गलाई जान्ने हुनुहुन्छ, मिठो बोल्नेवाला हुनुहुन्छ, धनुर्विद्यालाई जान्नेवाला हुनुहुन्छ। उहाँले काम क्रोध आदि गरेका सबै आफ्ना आत्माका शत्रुहरूलाई जित्नु भएको छ। क्षमा गर्नमा साक्षात् पृथ्वी समान हुनुहुन्छ। क्षमया पृथ्वी तुल्यो गाम्भीर्ये सागरोपमः, पितामह समः साम्ये प्रसादे गिरिशोपमः। जसरी पृथ्वीमा जोत्ने हो, खन्ने हो, खाल्डो गर्ने, अनेक फोहोर गरिदिने भए पनि माता पृथ्वीले कहिल्यै पनि प्रतिशोध गर्नुहुन्न। त्यस्तै प्रकारले त्यति नै सहनशील हुनुहुन्थ्यो महाराज धीरधनुवा। गम्भीरता उहाँमा साक्षात् सागर समान, समुद्रमा समान गाम्भीर्यता थियो। त्यसै गरी पितामह ब्रह्मा समान सबैलाई समान व्यवहार गर्नुहुन्थ्यो। प्रसन्न हुनका निमित्त भगवान भोलेनाथ शङ्कर जस्तै प्रसन्न हुनुहुन्थ्यो। एकपत्नी व्रतमा रहनुहुन्थ्यो। साक्षात् भगवान रघुनाथ श्री रामचन्द्र जस्तै अत्यन्तै उग्रस उहाँको शक्ति थियो। सद्धर्म परायण हुनुहुन्थ्यो। कार्तवीर्य अर्जुन जस्तै बलिया हुनुहुन्थ्यो। उहाँ आनन्दका साथ राज्य पालन गरिरहनु भएको छ। अतुलनीय वैभव छ। यो धन दौलत ऐश्वर्य सबै आफूलाई एकाएक आएको देखेर एक दिन यसो सुत्नु भएको थियो महाराज धीरधनुवा। मनमा अनेक तर्कहरू हुन लागे। यो वैभव कहाँबाट आयो? मैले के पुण्य गरेँ? यस जन्ममा त मैले केही पनि गरेको छुइनँ। अहो यम वैभवः केन पुण्येन महता भवत्। के पुण्य गरेको रहेछु मैले पूर्व जन्ममा? न मया च तपस्तप्तं न दत्तं न हुतं क्वचित्, कमिदं परिपृच्छामि मम भाग्यस्य कारणं। यस जन्ममा मैले न तपस्या गरेको छु, न दान गरेको छु, न अग्निमा हवन गरेको छु। तर पनि यो वैभव कहाँबाट आयो? म कसलाई सोधौँ? मेरो भाग्यको उदय कसरी भयो? सोध्नु पर्यो भनेर चिन्तित हुनुहुन्छ। चिन्तन गर्दा गर्दै रात बितेर गयो। रातभर महाराज धीरधनुवाले यसरी नै चिन्तन गरिरहनुभयो। निद्रा लागेन। बिहानी भयो, उठ्नुभयो ब्रह्म मुहुर्तमा। स्नान सन्ध्या इत्यादि गर्नुभयो। सूर्योपस्थापन गर्नुभएको छ। आफूले गर्नुपर्ने देवर्षि पितृतर्पणहरू सम्पन्न गर्नुभयो। ब्राह्मणहरूलाई दान दिनुभएको छ। सबैलाई प्रणाम गर्नुभयो। घोडामा सवार भएर वन विहारका निमित्त निस्केर जानुहुन्छ। ततोरण्यम जगामासु मृगयासक्तमानसः। विघाटन गर्नुभयो क्षात्र धर्म अनुसार। एकदमै श्रान्त हुनुहुन्छ। एउटा मृग देख्नुहुन्छ। बाण प्रहार गर्नुभयो धीरधनुवाले। त्यो बाण लाग्यो त्यो मृगलाई। त्यहाँबाट आत्तिएर त्यो मृग त्यहाँबाट भाग्दैछ। त्यो बाणका चोटले गर्दा रगतको धारो पनि खसिरहेको छ। पछाडि पछाडि धीरधनुवा दौडिरहनु भएको थियो। त्यो रगतको धारोलाई पछ्याउँदै पछ्याउँदै अगाडि अगाडि त्यो मृग एक वनबाट अर्को वन, अर्को वनबाट अर्को वन प्रवेश गरिरहेको छ। जाँदै हुनुहुन्छ। भित्र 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 जाँदा जाँदै त्यो मृग कहाँ हरायो हरायो। राजा अत्यन्तै थकित हुनुहुन्छ। भोकले प्यासले आक्रान्त हुनुहुन्छ। अगाडि जानुभएको एउटा विशाल तलाउ देख्नुभयो। त्यहाँ गएर जलपान गर्नुभयो। त्यस पछाडि ठुलो एउटा बरको वृक्ष थियो। त्यो वृक्षका फेदमा केही बेर विश्राम गरौँ भनेर महाराज त्यहाँ बस्नुभएको छ। त्यहाँ त्यो घोडा त्यही जटामा बरका जरामा बान्नु भएको छ। महाराज यसो बस्नुभएको थियो आराम गरेर। त्यसै समयमा एउटा सुन्दर सुगा आएको छ। त्यो बरका हाँगामा बसेको छ। महाराज धीरधनुवाका सामनेपट्टिबाट यसरी हेरिरहेको छ। हेर्छ त्यो सुगाले त मनुष्यको बाणी निकालेर बोल्न प्रारम्भ गर्यो। मानुषीम इरैन बाणीम अतुलाम नृपमोहिनी। राजालाई मोहित गर्ने त्यस्तो बाणी बोल्न थाल्यो त्यो सुगा त।
एकपटक मात्र होइन, बार बार एउटै श्लोक उसले दोहोऱ्याएको छ। छक्क पर्नुभयो दृढधनुवा। यसो हेर्नुहुन्छ, यो के हो, यो के सुनिरहेको छु? त्यो सुगाले भनिरहेको छ, विद्यमानातुल सुखम आलोक्यातीव भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यसि। हे दृढधनुवा, यत्रो अतुलनीय वैभव सम्पत्तिलाई देखेर पनि यस भूतलमा यो सबै ऐश्वर्य प्राप्त गरेर पनि तपाईले आजसम्म आफ्नो आत्माको कल्याणका निमित्त तत्त्वको चिन्तन गर्नुभएको छैन। तपाईँ कसरी मोक्ष हुनुहुन्छ? तपाईँ कसरी पार लाग्नुहुन्छ? एक पटक होइन, धेरै पटक यसले भनिरहेको छ। बारम्बारम इदम पद्यम पपाठ। बार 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 त्यसै भनिरहन्छ। यत्रो ऐश्वर्य प्राप्त गरेर पनि तत्त्वको चिन्ता नगरेर कसरी पार लाग्ने हो? भनेको भनेछ। बडा आश्चर्य लाग्यो। के मैले सुनिरहेको छु आज? यो चरो, यो सुगा के भनिरहेको छ? किमे तद उक्तवान किर एकम पद्यम पुनः पुनः। फेरि अरू केही भन्दैन, त्यही मात्रै दोहोऱ्याइ गर्छ। जसरी नरिवल फल हुन्छ, त्यो नरिवलको फलका लागि धेरै प्रयास गर्नुपर्छ। बाहिरपट्टि कडा काठ छ, त्यसपछि जटा, त्यसपछि अर्को फेरि काठको भाग, त्यसभित्र मात्रै त्यो फल आइलाग्दछ। छ फल थाहा छ, तर निकालेर त्यसलाई प्रयोग गर्नलाई कति गाह्रो हुन्छ। त्यसै गरी यसले भनेका बाणीभित्रबाट यसको तात्पर्य सम्झिन उति नै कठिन भइरहेको छ। नारिकेलमिवागम्यम दुर्बोधम सार समृतम। पक्कै पनि यस सुगाका बाणीमा धेरै सार भरिएको हुनुपर्दछ। हुनसक्छ कतै भगवान कृष्ण द्वैपायनका पुत्र साक्षात् सुखदेव त सुगाका रूपले आउनुभएको होइन? भगवान श्रीकृष्णका सेवक मेरो उद्धार गर्नका निमित्त संसार सागरमा डुबेको छ भनेर आउनुभएको त होइन? कतै विष्णुरातम इवोद्धर्तुम, जसरी परीक्षितजीलाई उद्धार गर्नका निमित्त आउनुभयो, आज यो सुगाको रूप धारण गरेर मेरो उद्धारका निमित्त साक्षात् सुखदेव त आउनुभएको होइन? चिन्तन गर्दै हुनुहुन्थ्यो। त्यसै समयमा महाराज दृढधनुवाका सेनाहरू पनि राजाको खोजी गर्दै गर्दै त्यहाँ आइपुग्छन्। हेर्दा हेर्दै त्यो चरो हरायो, कसैसँग केही बोल्नु भएको छैन। सेनाहरूका साथमा महाराज दृढधनुवा पुनः राजधानीमा आउनुभयो। मनमा त्यही सुगाले बोलेका बाणीहरू खेलिरहेका छन्। साँझ पर्यो, मुख मलिन्छ, भोजन गर्न बोलाउनु भयो महारानीले। भोजन पनि उहाँलाई इच्छा भइरहेको छैन। सुत्न खोज्नुहुन्छ, निद्रा आँखामा छैनन्। तिनै बाणीहरू, ती सुगाले भनेका कुराहरू सम्झिरहनु भएको छ। महारानी आउनुभयो, नजिकै उठेर भन्नुभयो, महाराज किन आज चिन्तित हुनुहुन्छ? के भयो हजुरलाई? भो पुरुष शार्दूल दौर्मनस्यमिदं कुतः उत्तिष्ठोत्तिष्ठ भूपाल भुङ्क्ष्व भोगान् बचो वद। उठ्नुहोस् महाराज, उठ्नुहोस्, यो कमजोरीलाई त्याग्नुहोस्। हजुरले भोजन गर्नुपर्दछ। आजै कमजोर बनेर हुन्छ र राजाले यति अतुलनीय वैभव भोग गर्नुपर्नेछ। के भयो भनिबक्स्योस्, किन आज चिन्तित हुनुहुन्छ? धेरै पटक महारानी गुणसुन्दरीले प्रयास गर्दा पनि महाराज दृढधनुवा केही बोलिरहनु भएको छैन। लामा लामा श्वास फेर्नु भएको छ। पतिदेवको यो स्थितिलाई देखेर महारानी अत्यन्तै दुखी हुनुहुन्छ। किन हो, के कारणले चिन्ता भयो, रानीलाई केही थाहा छैन। राजा चिन्ता निमग्न भएको देखेर रानी पनि अब समयमा खाना छोड्नु भएको छ। चिन्तित हुँदै हुँदै जानुभयो। अब यसबाट कसरी पार लाग्ने होला? सुगाले भनेका बाणीलाई कसरी सम्झिने होला? कसले बताइदिएर? राजालाई अत्यन्तै चिन्ता छ। राजा दृढधनुवा चिन्तन गर्दै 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 बस्नुभएको छ। समय बित्दै जान लाग्यो। यतातिर नारदजीले भन्नुभयो, प्रभु त्यस्ता परम वैष्णव श्री कृष्ण भक्त महाराज दृढधनुवाका अरू पावन चरित्रहरू के छन्? के भयो, अगाडि के गर्नुभयो? मलाई विस्तारसँग सुनाइदिबक्स्योस्। यहाँसम्मका पावन प्रसङ्गहरू 13औं अध्यायमा संक्षेपमा वर्णन गरियो। जय श्रीमन्नारायण।